नमस्ते साथीहरू, म जीएस राई। मेरो युट्युब च्यानल जीएसआर पर्सनलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु र म आज यो भिडियो मार्फत तपाईहरूलाई आज यस्तो एउटा प्रोजेक्टको बारेमा बताउन गइरहेको छु जो प्रोजेक्टले तपाईहरूलाई आर्थिक स्वतन्त्रता तथा फाइनेन्सियल फ्रिडमको बाटोमा अगाडि बढाउने गर्दछ र तर त्योभन्दा पनि अगाडि म केही स्लाइडहरू बताउने छु। यहाँ अर्को स्लाइड देख्नु भएको छ हैन, यो क्याश फ्लो क्वाड्रन्ट हो। यो क्याश फ्लो क्वाड्रन्ट चाहिँ तपाईको रिच ड्याड एन्ड पुअर ड्याड भन्ने पुस्तकबाट साभार गरिएको हो, जसको लेखक रोबर्ट कियोसाकी हुनुहुन्छ भने उहाँले यो क्याश फ्लो क्वाड्रन्ट कसरी ल्याउनु भएको छ हैन, यहाँबाट हामी के बुझ्छौँ त भन्ने सम्बन्धमा म थोरै तपाईहरुलाई मेरो अनुभव अनुसार बताउन चाहे। यहाँ इम्प्लोइ भनेको हामी इम्प्लोइ जति पनि इम्प्लोइ अरूको अन्डरमा काम गरिरहेका छौँ हैन, देश विदेशमा काम गरिरहेका छौँ, यो हामीले हाम्रो समयलाई बेचिरहेका छौँ, हाम्रो परिश्रमलाई बेचेर हामी पैसा कमाइरहेका छौँ हैन, भने हामीलाई जति वर्ष कमाए पनि पुगिरहेको छैन, लाभ भइरहेको छैन हैन। त्यस्तै सेल्फ इम्प्लोइ हामीले हामीसँग भएको पैसालाई हैन इन्भेस्ट गरियो कुनै पनि व्यवसायतिर भने त्यो व्यवसायको लागि हामीले समय पनि त्यतिकै खर्चनु पर्ने हुन्छ, परिश्रम पनि त्यति नै गर्नुपर्ने हुन्छ। केही हामी इन्कम त गरौँला तर त्यो हाम्रो आवश्यकताहरू पुरा गर्दै नै हाम्रो ठिक्क भएको हुन्छ भने हामीलाई लाभ देखिँदैन। हेर्नुहोस्, त्यस्तै बिजनेस ओनरको रूपमा यहाँ हेरिन्छ, बी फर बिजनेस हैन, बिजनेस ओनरहरूसँग तपाईको समय स्वतन्त्रता छ, आर्थिक स्वतन्त्रता छ, तर उहाँहरूको ठुल्ठुलो इन्भेस्ट पनि त छ नि हैन, धेरै इन्भेस्ट रहेको छ। त्यसमाथि उहाँहरूको अन्डरमा काम गर्ने मान्छेहरू धेरै रहेका हुन्छन्। त्यो धेरै मान्छेले हैन 10-10 घण्टा काम गर्दाखेरि पनि धेरै समय हुन्छ, त्यो समयबाट उहाँहरूले लाभ लिइराख्नु भएको छ हैन, भने उहाँहरू फ्रीली हुनुहुन्छ। उहाँहरू आफूले त काम गर्नुहुन्न नि, तर अरूले काम गरिदिए बापत उहाँहरूले फाइदा लिइराख्नु भएको छ हैन। त्यस्तै आई फर इन्भेस्टर देख्नु भएको छ, मनी वर्क फर यु यहाँनिर चाहिँ हेर्नुहोस्। अब यो मनी वर्क फर युलाई म अलिकति यसलाई चाहिँ विस्तृत रूपमा बताउन चाहन्छु। यहाँ जबसम्म हामी पैसाको पछाडि भागिरहन्छौँ हैन, तर पैसाको पछाडि भाग्दा हाम्रो लाइफ बितेको हुन्छ, तर कहिले हाम्रो पैसा पछाडि भाग्ला त हैन, ती कुराहरूलाई हामीले बुझ्न जरुरी छ। जब पैसा चाहिँ हाम्रो पछाडि भाग्छ तब मात्रै हामीले आर्थिक स्वतन्त्रता हैन, फाइनेन्सियल फ्रिडम लिन सकिन्छ। अब त्यसको लागि यो आई फर इन्भेस्टर मनी वर्क फर यु भनेर भनेको छ। यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जबसम्म हामीले कमाएको पैसाले हैन पैसा कमाउँदैन तबसम्म हामीले स्वतन्त्र लिन सक्दैनन्। त्यही भएर पैसा कमाउन पैसै खर्च गर्नुपर्ने रहेछ। हेर्नुहोस्, अब हामीसँग यहाँ भएदेखि त हैन $9-10 हजार लगाउने हो भनेदेखि भोलिबाट नै हामीले केही जब गर्नु पर्दैन, तर हामीले चाहिँ यहाँ सोलम्याक्स ग्रुपसँग चाहिँ हैन सानो एउटा पैसालाई ठुलो बनाउँदै लगेर ठुलो एउटा इन्भेस्टरको रूपमा पनि हामी बढ्न सक्छौँ भनेर नै मैले यो तपाईहरुको लागि यो क्याश फ्लो क्वाड्रन्ट चाहिँ स्लाइड राखेको छु। भने अब म अगाडि बढे यसरी हामीले अब त्यो इन्भेस्टर क्याटेगोरीको कुरा गर्दाखेरि म तपाईहरुलाई यहाँ एउटा वारेन बफेट भन्ने एउटा संसारकै धनी व्यक्तिहरूको लिस्टमा पर्नुहुन्छ। उहाँ कसरी धनी हुनुभयो, उहाँको इतिहास को बारेमा छोटो भन्नु पर्दाखेरि उहाँ भनेको पैसाले पैसा कमाउने मान्छे मात्र हुनुहुन्छ। उहाँले एउटा चिया पसल, एउटा व्यवसाय, एउटा बिजनेस केही गर्नुभएको छैन हैन। उहाँ भन्नुहुन्छ, इफ यु डोन्ट फाइन्ड अ वे टु मेक मनी व्हाइल यु स्लिप देन यु हेभ टु वर्क अन्टिल यु डाई भनेर भन्नुभएको छ। हेर्नुहोस् कि जबसम्म हामीले चाहिँ हैन हामी सुतिरहँदा पनि पैसा आइरहने त्यस्तो ठाउँ हामीले पाएनौँ भनेदेखि हैन, त्यतातिर हामी अगाडि बढेनौँ भनेदेखि हामी चाहिँ मर्ने अघिल्लो दिनसम्म पनि काम गरिराख्नुपर्छ भनेर भनेको छ। म यहाँ अलिकति जोड्न चाहे हामी इम्प्लोइडको बारेमा हैन, जो इम्प्लोइको बारेमा जोड्नु पर्दाखेरि हामीले जब पाएका छौँ, पैसा कमाइरहेका छौँ, महिनावारी पैसा थापेका छौँ, त्यो घर पठाएका छौँ, अर्थात् कुनै आवश्यकताहरू पुरा गरेका छौँ हैन, तर त्यो सकियो नि हैन। तर उहाँ चाहिँ एउटा इन्भेस्टर हो। अब हामीले त्यो महिनाको सेलेरी नै हाल्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ भन्ने होइन हैन। केही थोरै
अनावश्यक पैसाहरूलाई चाहिँ तपाईँ हामीले अनावश्यकीय रूपमा खर्च गरिने पैसाहरूलाई तपाईँ हामीले बचत गरेर कुनै पनि पैसा आउने ठाउँमा हामीले होइन इन्भेस्ट गरियो भनेदेखि अवश्य त्यसलाई प्यासिभ इन्कम भन्छ। हामी सुतिराख्दाखेरि पनि त्यो पैसाले पैसा कमाउँछ होइन। तब उहाँको भनाइसँग हामी चाहिँ एउटा मोटिभेट भए जस्तो बुझिन्छ हेर्नुहोस् है। तर अनि साथमा हामीले एउटा फाइनेन्सियल फ्रिडमतिर पनि अगाडि बढिन्छ रहेछ भन्ने कुराहरू यो सोलमार्क्स ग्रुपले तपाईँ हामीलाई सिकाएको छ। त्यही भएर म यो स्लाइड पनि म तपाईँहरूलाई राखेको छु। र अर्को रहेको छ यहाँनिर हेर्नुहोस्, यो भनेको हाम्रो विनोद चौधरी, उहाँ भनेको नेपालको नम्बर 1 धनाढ्य व्यक्ति हुनुहुन्छ भने विश्वको धनाढ्यहरूको लिस्टमा पनि पर्नुहुन्छ उहाँ। र उहाँ त अब ठुलो बिजनेसम्यान हो होइन, त्यो तपाईँ हामीले सुनेका छौँ, बुझेका छौँ, कति बेला बुझेका छैन होला भने पनि यहाँबाट बुझ्नुहुनेछ। भने अब उहाँले के भन्नुहुन्छ हेर्नुहोस्, बी द पार्ट अफ द ग्लोबल डिजिटल इकोनोमी व्हिच इज एक्सेसिबल बाई स्मार्टफोन एन्ड इन्टरनेट एल्स यु विल बी एन आइसोलेटेड ग्लोबल सिटिजन भनेर भनेको छ। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँ हामीले यो डिजिटल इकोनोमी जो चाहिँ स्मार्टफोन र इन्टरनेटको माध्यमद्वारा चाहिँ एक्सेस भइरहेको छ होइन, त्यो इकोनोमीमा होइन, त्यो डिजिटल इकोनोमीमा तपाईँ हामी चाहिँ सहभागी भएनौँ भनेदेखि होइन, ग्लोबल सिटिजनबाट होइन चाहिँ हामी आइसोलेटेड भनेको त तपाईँ हामीलाई कोरोनाले पनि सिकायो होला। आइसोलेटेड भनेको छुट्टै बस्नु होइन, छुट्टै रहनु। तर यहाँ बुझ्ने हो भनेदेखि ग्लोबल सिटिजनबाट चाहिँ हामी पछि परिन्छ। हाम्रो नेपाल किन पछि परेको छ, हामी किन पछाडि परेका छौँ होइन, यो हामी यसरी आइसोलेटेड भएका छौँ किन त भन्दाखेरि हामी एउटा समय सापेक्ष अगाडि बढ्न नसक्दाखेरि पनि तपाईँ हामी पछि परेका छौँ होइन। यो तपाईँ हामीलाई थाहा छ हामी पछाडि छौँ, तर हामी अगाडि बढ्ने एउटा बाटो पाउँदाखेरि पनि त्यो बाटोलाई हामी बुझ्न चाहँदैनौँ होइन, उल्टो त्यो बाटोलाई भत्काउन चाहन्छौँ होइन। यहाँनिर तपाईँ हाम्रै कमजोरी देखेको छु मैले चाहिँ होइन। त्यही भएर पनि म यो स्लाइड राखेर म तपाईँहरूलाई बुझाउन चाहेँ र मलाई चाहिँ लाग्छ होइन, मेरो लागि भने जस्तै लाग्छ हेर्नुहोस्, किनकि म चाहिँ अब यो डिजिटल इकोनोमी भनेको एउटा समय सापेक्ष अबको इकोनोमी भनेको नै डिजिटल सिस्टममा चल्दैछ होइन, जो चाहिँ तपाईँ हामीले स्मार्टफोन र इन्टरनेटको माध्यमद्वारा तपाईँ हामीले यो इकोनोमीमा सहभागी हुन सक्छौँ। हेर्नुहोस्, भने किन नहुने, आउनुहोस् भन्न चाहन्छु म चाहिँ। र अब यदि तपाईँहरूलाई यी कुराहरूबाट प्रभावित हुनुहुन्छ भनेदेखि आउनुहोस्, सोलमार्क्स ग्रुप छ, तपाईँ हाम्रो एउटा प्रोजेक्ट हो यो भनेको सेम डिजिटल टेक्नोलोजी र डिजिटलको माध्यमद्वारा अगाडि बढेको छ होइन। यसले धेरै व्यक्तिहरूलाई चाहिँ धेरै मान्छेहरूलाई वर्ल्डको पपुलेसनमा 170+ कन्ट्रीको पपुलेसनहरू जो सबै त होइन तर 170 कन्ट्रीको जति पनि इच्छुक होइन व्यक्तिहरूले यहाँबाट राम्रो एउटा फाइदा पनि उठाउनु भएको छ, धेरै एजुकेसन पनि लिनुभएको छ होइन। किनकि सोलमार्क्स ग्रुपले चाहिँ तपाईँ हाम्रो एउटा एजुकेसन बाँड्ने काम गर्दछ। त्यो एजुकेसन चाहिँ एउटा इनोभेटिभ एजुकेसन रहेको छ हेर्नुहोस् है, जो समय सापेक्ष, त्यो समय सापेक्ष एजुकेसन भनेको अहिलेको टेक्नोलोजी हो, डिजिटल सम्बन्धी हो हेर्नुहोस्। भने त्यो शिक्षालाई एउटा टुल्स बनाएर वर्ल्डको पपुलेसनलाई नै बाँड्ने एउटा काम गरेको छ। त्यहाँबाट त्यो शिक्षा लिँदै गर्दाखेरि हामीले होइन प्र्याक्टिकली रूपमा, बेसिक रूपमा, प्र्याक्टिकली रूपमा हामी हामी पनि यहाँ सहभागी हुन सक्छौँ र केही हदसम्ममा हामी हाम्रो पोटेन्सियल पनि म्याक्सिमाइज गर्दै हामी फ्युचरलाई पनि राम्रो सेक्योर गर्न सक्ने मैले ठानेको छु। किनकि यो भनेको यो सोलमार्क्स ग्रुप अहिलेको समय सापेक्ष लाग्छ मलाई चाहिँ, त्यही भएर पनि म यसलाई बेसी जोड दिने गर्छु है त। र यहाँ देख्नुभएको छ एन अपर्च्युनिटी फर फाइनेन्सियल इन्डिपेन्डेन्स, हामी फाइनेन्सियल इन्डिपेन्डेन्स हुनलाई यहाँ सिकाउँछ यो सोलमार्क्स ग्रुपले होइन। यहाँ देख्नुभएको छ फोटोमा पनि थोरै पैसाबाट हामीले धेरै पैसा फलाउने होइन, त्यो खालको प्रोजेक्ट रहेको छ यहाँनिर। अर्को रहेको छ वर्क व्हेन यु वान्ट वेयर यु वान्ट। अब यो अघि जुन हाम्रो विनोद चौधरीले भन्नुभयो जस्तो स्मार्टफोन र इन्टरनेट भयो भनेदेखि हामी जहीँबाट पनि गर्न सक्छौँ, जतिखेर पनि गर्न सक्छौँ, त्यो रहेको छ हेर्नुहोस्। भने अब यो हाम्रो सोलमार्क्स ग्रुपसँग यस्तो एउटा एकाडेमी छ जो चाहिँ वर्ल्ड क्लासको
एउटा एजुकेसन पनि लिन सकिन्छ। तपाईँ हामीले भन्नै पर्दाखेरि यो एसएमजी एकाडेमीको बारेमा बुझ्दै पनि हामीले एजुकेसन लिइरहेका हुन्छौँ होइन। र यो एसएमजी एकाडेमीसँग हामी जोडिँदै गर्दाखेरि चाहिँ एउटा मल्टिपल कोर्सहरू 300+ कोर्सहरू रहेको छ होइन। त्यो कोर्सहरू हामीले चुज गरेर पनि पढ्न सक्छौँ, इभन फ्रीमा पनि पढ्न सक्छौँ। यहाँ एकाडेमिक क्रेडिट दिएको हुन्छ तपाईँ हामीलाई होइन। त्यो एकाडेमिक क्रेडिटले 300+ कोर्सहरू म अहिले पछाडि पनि जोड्नेछु भने। अर्को छ लोयल्टी प्रोग्राममा हामी भाग लिएर यहाँबाट बेनिफिट गर्न सक्छौँ हामीले होइन, पैसा कमाउन सक्छौँ। यो भनेको एउटा पैसाले पैसा कमाउने जस्तै पनि छ। अर्को बोनस अपर्च्युनिटीमा भाग लिन सक्छौँ। बोनस भनेको तपाईँ हामीले एउटा एक्स्ट्रा इन्कम पनि यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। कम्पनी छ, कम्पनीसँग हामी डाइरेक्ट सपोर्ट कम्पनीमा गएर हामी डाइरेक्ट पनि कुरा गर्न सक्छौँ। र अझै महत्त्वपूर्ण कुरा यहाँ भन्नेको छ फ्री अनलाइन भर्चुअल बिजनेस अफिस। यो बिजनेस अफिस भनेको हाम्रो स्मार्टफोन हो हेर्नुहोस्। यहाँबाट हामी हरेक कुराहरू गर्न सक्छौँ, लर्निङ गर्न सक्छौँ, अर्निङ गर्न सक्छौँ होइन। यो एउटा लर्निङ एन्ड अर्निङ प्लेटफर्म पनि भनिन्छ हाम्रो सोलमाक्स ग्रुपलाई चाहिँ। भने लर्निङ गर्न सकिन्छ, अर्निङ गर्न सकिन्छ। त्यो अर्निङलाई हामी ट्रान्जेक्सन गर्न सकिन्छ वर्ल्ड वाइड रूपमै। एउटा बिजनेस हाम्रो अफिस पनि भयो, अर्थात् हाम्रो काम गर्ने क्षेत्र जे भए नै पनि हाम्रो एभ्रिथिङ यो स्मार्टफोन हुनेछ, अर्थात् ल्यापटप हुनेछ। एउटा भर्चुअल अफिस हुनेछ, एउटा भर्चुअल अफिस दिनेछ कम्पनीले यहाँनिर। त्यहाँबाट तपाईँ हामी अगाडि बढ्दै जानेछौँ। यसरी हामी आफूलाई पनि म्याक्सिमाइज गर्न यो भर्चुअल अफिसले धेरै अगाडि बढाउँछ टेक्निकल्ली पनि है त। र यहाँ अघि मैले जो इनोभेटिभ एजुकेसनको कुरा गरेको थिएँ, इनोभेसन मिट्स एजुकेसन भनेको छ तपाईँ हामीले सोलमाक्स ग्रुपसँग आबद्ध हुँदै गर्दाखेरि यो ब्लकचेन बेसमा जोडिएर तपाईँ हामी काम गर्न सक्छौँ। डिजिटल करेन्सीहरूतिर अगाडि बढ्न सक्छौँ। डिजिटल करेन्सी भनेको अबको आगामी करेन्सी नै मान्नुपर्छ। वर्ल्डमा अब डिजिटल करेन्सीहरू बेसी रूपमा, धेरै रूपमा होइन लागू हुँदैछ। ट्रेडिङ गरेर हामी पैसा कमाउन सक्छौँ। फरेक्समा ठुल्ठुलो कारोबार हुन्छ, यहाँबाट पनि तपाईँ हामीले ठुल्ठुलो कारोबारहरू गर्न सक्छौँ। कम्प्लायन्स रुल्स एन्ड रेगुलेसनहरू रहेको छ। यी सम्बन्धितमा आधारित होइन शिक्षाहरू तपाईँ हामीले बेसिक रूपमा लिँदै गर्दाखेरि पनि तपाईँ हामीलाई धेरै फाइदा हुँदो रहेछ। इभन मैले यो ब्लकचेनको बारेमा के सुनेको थिएँ र क्रिप्टो करेन्सी भनेको के हो त्यो थाहै थिएन मलाई होइन। ट्रेडिङ भनेको त हल्का फुल्का सुनिएको थियो, बुझिएको थियो होला। फरेक्सको सम्बन्धी पनि हामीले सुनिएको थियो, बुझिएको थियो होला होइन। कम्प्लायन्स रुल्स रेगुलेसन यी कुराहरू तपाईँ हामीले यहाँ सिक्दै जानेछौँ डिप्ली रूपमा। अझै तपाईँहरू आउन सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। यो एउटा लर्निङ एन्ड अर्निङ प्लेटफर्म हो भने। अब म अगाडि बढेँ फेरि। अब तपाईँहरूलाई मनपर्छ भनेदेखि तपाईँ हामी यहाँ कसरी आबद्ध हुने त होइन। कति के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँ हामीले यो एजुकेसनल प्याकेजहरू 8वटा प्याकेज राखेको छ हेर्नुहोस्। यहाँ नाम पनि दिएको छ स्मार्ट रुकी बेसिक होइन, स्टार्टर, एक्जिक्युटिभ प्रिमियम, प्रोफेसनल, इलाइट प्याकेजहरू। र यहाँ मुनि रहेको छ एजुकेसन प्याकेज प्राइस हो, यो डलरमा रहेको छ। $25,000 देखि $5,000 प्याकेज लिँदै गर्दाखेरि तपाईँ हामी यहाँ आबद्ध हुन सक्छौँ। यो प्याकेज लिँदाखेरि हामी मेम्बर भएर अगाडि बढ्न सक्छौँ। र यो अपर्च्युनिटी तपाईँ हामी अरूलाई बाँड्दै गयौँ भनेदेखि होइन, यो प्याकेजहरू तपाईँ हामीले प्रमोट गर्दै अगाडि बढ्दै गयौँ भनेदेखि हामीले एउटा टिम बोनस क्यापको रूपमा पनि विकली बेसिसमा 5 गुणा बेसी 5 टाइम्स मोर हामीले इन्कम पनि गर्न सक्छौँ। एउटा मान्यौँ तपाईँ हामी अहिले समय बेचिरहेका छौँ अर्काको लागि होइन भने यहाँ तपाईँ हामीले हाम्रै लागि इभेन बोलेर सुनाएर बुझाएर गर्ने काम, त्यसरी बोलेर सुनाएर बुझाएर गर्ने कामबाट पनि तपाईँ हामीले यसरी 5 गुणा बेसी बोनसहरू प्राप्त गर्न सक्छौँ। र भने अब यो हाम्रो जुन 25,000 देखि $5,000 प्याकेज लिँदै गर्दाखेरि यो पैसा तपाईँ हाम्रो कम्पनीमा त गयो, तर तपाईँ हामीलाई यहाँ यो पैसाले फेरि हामीलाई फेरि रिटर्न पैसा दिइरहेको हुन्छ हेर्नुहोस्। तपाईँ हामी मेम्बर हुनु साथै तपाईँ हामीलाई जुन अघि भर्चुअल अफिस भनेको थिएँ त्यो भर्चुअल अफिसमा तपाईँ हामीलाई यहाँ यसको लोयल्टी दिन्छ। 175 डेजसम्ममा 175% नै दिन्छ र डेली 1%ले विकली 5 डेज दिँदै गर्दाखेरि यदि तपाईँ हामीले $1,000 प्याकेज लिएका छौँ भनेदेखि 175 डेजमा हाम्रो $1,750 बराबरको लोयल्टी हामीले पाउनेछौँ।
त्यो एकैचोटि दिन्छ र डेली तपाईँ हामीलाई दिन्छ। यो भित्री भर्चुअल अफिस अर्थात् हाम्रो एकाउन्टमा गएर पनि हेर्नुपर्ने हुन्छ। त्यो बिस्तारै हेरौँला। भने मानिलिउँ कन्क्लुडमा तपाईँ हामीले होइन बुझ्नु पर्दाखेरि $1000 बराबरको प्याकेज लिँदै गर्दाखेरि हामीले 175 दिनमा $1750 हामी बराबरको लोयल्टी हामीले पाउँछौँ। त्यसलाई हामीले 85% क्यास आउट गर्न सक्छौँ होइन। भने अब 15% चाहिँ हाम्रो सेभिङमा राखिदिएको हुन्छ, जो चाहिँ 3 वर्ष पछाडि अझ राम्रो हुने हाम्रो फ्युचरलाई नै सेक्योर गर्ने खालको सम्भावना रहेको छ यहाँनिर होइन। भने अर्को तपाईँ हामीलाई यहाँ बिचमा दिएको छ एकाडेमिक क्रेडिट भनेर। हाम्रो हरेक प्याकेजको मुनि एकाडेमिक क्रेडिट रहेको छ। यो भनेको एजुकेसन फेसिलिटीको लागि हाम्रो सोलम्याक्स ग्रुपले के गर्छ त स्पेसल्ली भन्नु पर्दाखेरि एजुकेसनलाई अगाडि सारेको छ। तपाईँ हामीसँग शिक्षा नै सबैभन्दा ठुलो हतियार हो, तपाईँ हामीलाई थाहा छ। तर तपाईँ हामीसँग शिक्षा होइन त्यति नभएकोले गर्दाखेरि यहाँ तपाईँ हामी शिक्षा पनि लिन सक्छौँ, त्यो पनि समय सापेक्ष। त्यो शिक्षा लिँदै गर्दाखेरि तपाईँ हामी यसरी इन्कम पनि गर्न सक्छौँ। यसरी सोलम्याक्स ग्रुप चाहिँ एउटा लर्निङ एन्ड अर्निङ प्लेटफर्म बनेको छ। आउनुहोस् बुझौँ अझै मजाले। यो क्रेडिटबाट तपाईँ हामीले एसएमजी एकाडेमीको 300+ कोर्सहरू जुन अघि पनि भनेको थिएँ मैले, ती कोर्सहरू चुज गरेर हामी इच्छा अनुसारको होइन कोर्सहरू पनि पढ्न सक्छौँ। त्यहाँबाट एजुकेसन पनि लिन सक्छौँ। हेर्नुहोस् इभन वर्ल्ड क्लासको एजुकेसन प्लस सर्टिफिकेट पनि लिन सक्छौँ, रिज्युमहरू है त्यस्तो रहेको छ। हेर्नुहोस् यसरी एक त यहाँ हाम्रो इन्भेस्ट जुन प्याकेज लिएका छौँ यो पैसाले पैसा कमाए जस्तै पनि छ। अर्को कुरो तपाईँ हामी काम गरे बापत हामीले एक्स्ट्रा इन्कम बोनसहरू पनि हामीले प्राप्त गर्छौँ, साथमा एजुकेसन पनि लिन सक्छौँ। यति फाइदा रहेको छ। हेर्नुहोस् यस्तो फाइदा कसैले पनि दिएको छैन अहिलेसम्म। हेर्नुहोस् है त। र यहाँ देख्नुभएको छ एसएमजी मेम्बर लोयल्टी प्रोग्राम, जुन अघि लोयल्टी प्रोग्राम। अब तपाईँ हामीले यो सोलम्याक्स ग्रुपमा त्यो एजुकेसन प्याकेज लिँदै गर्दाखेरिको फाइदाहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। एक त तपाईँ हामीले मानिलिउँ $1000 को प्याकेज लियौँ भनेदेखि हामीलाई होइन 1,75,000 लोयल्टी दिन्छ। त्यो 1,75,000 लोयल्टी भनेको हाम्रो के त डेली $1750 बराबरको लोयल्टी हो। त्यो $1 बराबर 100 लोयल्टी हामीले काउन्टिङ गर्छौँ यहाँनिर। भने $1000 बराबरको 1,75,000 लोयल्टी हुन्छ। त्यो 1,75,000 लोयल्टीमा तपाईँ हाम्रो 15% चाहिँ यो एसएमजी टोकन हुन्छ। एसएमजी टोकन भनेको क्रिप्टो करेन्सी भनेको बिटकोइन जस्तै हो। तपाईँ हामीले एउटा यो कोइन हो, हेर्नुहोस् हाम्रो एसएमजी कोइन हो, हाम्रो कम्पनीको आफ्नै ओन। भने बिटकोइनको बारेमा त सुन्नुभएको होला, बिटकोइन पनि एउटा क्रिप्टो करेन्सी हो। र त्यो बिटकोइन अहिले तपाईँको स्टार्टिङ 2009बाट सुरु भएको थियो होइन। त्यो चाहिँ 10 सेन्टबाट सुरु थियो एउटा कोइनको। अहिले $50,000 एउटा कोइन, जो तपाईँ हामीले किन्न पनि छुन पनि सक्दैनौँ है। भने अब तपाईँ हामीले यहाँ 15% सेभिङ त अझै तपाईँ हामीलाई पछि फ्युचरमा यो एसएमजी कोइनको रूपमा दिएको छ। हेर्नुहोस् है। भने अहिले पनि तपाईँ हामीले यो एसएमजी कोइन कारोबार गर्न सक्छौँ। यहाँ एक्सचेन्जहरू छ, 5वटा एक्सचेन्ज अनलाइन एक्सचेन्जमा अलरेडी यो लिस्टिङ भएको छ। यहाँ तपाईँ हामीले होइन हाम्रो थोरै इन्कमहरूबाट यो एसएमजी कोइन लगेर ट्रेड गर्न सक्छौँ। त्यो ट्रेड गर्दाखेरि यहाँ हामीले 10 गुणा 20 गुणा होइन अर्थात् 1 गुणा या नगर्न पनि सक्छौँ, किनभने एक्सचेन्जहरूमा तलमाथि रेटहरू भइरहेको हुन्छ। यो अवसर रहेको छ। हेर्नुहोस् भने हामीले जति पनि प्याकेज लिँदै गरेको खण्डमा चाहिँ हामीलाई 85% क्यास आउट गर्ने लोयल्टी दिन्छ भने 15% चाहिँ सेभिङको रूपमा दिन्छ, एसएमजी टोकनको रूपमा हामीले पाउँछौँ। त्यसो गर्दै गर्दाखेरि अब तपाईँ हामी के त इन्कम पनि गर्न सक्यो र पछि फ्युचरको लागि पनि हामीले सेक्योर गर्न सक्यो। त्यस्तो खालको अपर्च्युनिटी दिएको छ। अर्को एसएमजी लोयल्टी पोइन्ट्स पे आउट भनेको छ। अब लोयल्टी दियो तपाईँ हाम्रो प्याकेज लगाउँदै गर्दाखेरि होइन, त्यो लोयल्टीलाई चाहिँ तपाईँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि गिफ्ट कोड बनाएर पनि तपाईँ हामीले यसलाई कन्भर्ट गर्न सक्यो होइन, क्यास आउट गर्न सकिन्छ। भने पर्चेज सिस्टम होइन, यो तपाईँ हामीले चाहिँ एउटा अहिले करेन्सीको रूपमा पनि तपाईँ हामीले एउटा क्रिप्टो करेन्सीमा लगेर होइन पनि हामीले चाहिँ पर्चेज पनि गर्न सक्यो। र हाम्रो प्याकेजलाई जति बढायो त्यति राम्रो इन्कम आउने हुन्छ। हेर्नुहोस् किन त भन्दाखेरि डेली 1% ब्याक हो नि त हामीलाई
हैन। 100 लगाउँदै $100 को प्याकेज लिँदै गर्दाखेरि हामीले डेली $1 पाउँछौँ भनेदेखि 1000 को लगाउँदै गर्दाखेरि हामीले डेली $10 बराबरको लोयल्टी पाउँछौँ। त्यस्तै अब हामीले हैन 10,000 को 5,000 को बनायो भनेदेखि डेली 5%ले पाउँछौँ, 50%ले सरी डेली चाहिँ $50 बराबरको हामीले पाउँछौँ भन्न खोजेको हो। भने यसरी तपाईँ हाम्रो जति ठुलो प्याकेज हुन्छ त्यति राम्रो इन्कम यहाँ देखिन्छ। त्यही भएर हामीले प्याकेजलाई, किनकि यो कम्पनी भनेको, यो सोलम्याक्स भनेको सानो पैसालाई एउटा ठुलो मल्टिपल गर्दै लाने र एउटा पछि गएर ठुलो इन्भेस्टरको रूपमा पनि हामी यहाँ, यो हुन चाहिँ इन्भेस्टमेन्ट होइन तर पनि हामी यहाँबाट इन्कम गरेर अरूतिर इन्भेस्ट गर्न सक्छौँ होइन, त्यस्तो खालको अपर्च्युनिटी दिएको छ। अर्को छ SMG2 वालेट। यहाँ वालेट एक्सेस ई वालेट दिएको छ हेर्नुहोस्। अहिले भनेको ई वालेट भनेको हाम्रो मोबाइलमा हुन्छ। अब तपाईँ हामीले साँच्चै भन्यो भनेदेखि डिजिटल युगमा तपाईँ हाम्रो मोबाइलमा एउटा एप हुन्छ, त्यो एप नै हाम्रो वालेट हो। एभ्रिथिङ तपाईँ हामीले राख्न सकिन्छ, यहाँ पैसाहरू राख्न सकिन्छ, यो क्रिप्टो करेन्सीहरू राख्न सकिन्छ, त्यहाँबाट हामीले ब्याङ्कहरूमा पनि लैजान सकिन्छ, त्यस्तो खालको हेर्नुहोस्। अर्को रिसिभ SMG टोकन्स भनेको छ। यो SMG टोकन चाहिँ हामीले कसरी पाउँछौँ भन्ने सम्बन्धमा अघि पनि भनिसकेको छु होइन, कि हामीले हाम्रो प्याकेजबाट चाहिँ होइन, हामीले जुन पर्चेस गरेका छौँ प्याकेज, त्योबाट चाहिँ 15% हामीलाई टोकन पाउँछौँ सेभिङ होइन। भने अर्को चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि काम गरेको बोनसको 25% चाहिँ तपाईँ हामीलाई SMG टोकन सेभिङमा दिन्छ, 75% चाहिँ क्यास आउट गर्न मिल्छ। अब यहाँ हामीले यो SMG टोकन लोयल्टीलाई चाहिँ, हाम्रो कम्पनीले दिएको लोयल्टीलाई सजिलोसँग चाहिँ तपाईँ हामीले यो SMG टोकन क्रिप्टो करेन्सीमा कन्भर्ट गर्न सकिन्छ हेर्नुहोस्। अब क्रिप्टो करेन्सीमा कन्भर्ट गरिसके पछाडि त हाम्रो जुन अहिले चलाइरहेको फिजिकल मनी होइन, त्यहाँ सजिलोसँग कन्भर्ट गर्न सकिन्छ। त्यो एजुकेसन पनि तपाईँ हामीले यहाँ सिक्छौँ हेर्नुहोस्। भने यसरी हामीले इन्कम गर्न सकिन्छ। अर्को ई कमर्स सेक्टर हेर्नुहोस्। अहिले अनलाइन सपिङ, सेलिङ, बाइङ, एभ्रिथिङ होइन, ती कुराहरू त्यो ब्लकचेन सिक्योरमा चलेको हुन्छ। ब्लकचेन सिक्योर भनेको तपाईँ हामीले एउटा ह्याकलेस होइन, चोरी हुने डर हुँदैन, त्यहाँनिर ह्याक हुने डर हुँदैन, त्यस्तो सिक्योर ब्लकचेन सिक्योरमा चलेको हुन्छ होइन। त्यस्तै SMG मेम्बर लोयल्टी पोइन्ट्स रिवार्ड्सहरू छ, हाम्रो यहाँ रिवार्ड्सहरू रहेको छ होइन, पोइन्ट्सहरू रहेको छ। यसरी यहाँबाट हामीले इकोसिस्टममा फाइदा उठाउन सकिन्छ यो सोलम्याक्स ग्रुपसँग आबद्ध हुँदै गर्दाखेरि। र अर्को रहेको छ यहाँ, अब तपाईँ हामीले यो SMGसँग होइन, अर्थात् सोलम्याक्स ग्रुपसँग आबद्ध भएर होइन, नेटवर्किङ अर्थात् प्रमोट गर्दै लैजाँदाखेरि, एउटा नेटवर्किङ मार्केटिङ गर्दै लैजाँदाखेरि पनि यहाँ हामीलाई इकोसिस्टमबाट फाइदा रहेको छ हेर्नुहोस्। एक त तपाईँ हामी एजुकेसन लिन सक्यो, समय सापेक्ष एजुकेसन, जो चाहिँ टेक्नोलोजी र फाइनेन्स बिजनेस सम्बन्धी रहेको छ, एजुकेसन सम्बन्धी होइन, जुन अघि इनोभेटिभ एजुकेसनमा देख्नुभएको थियो होइन। भने अब अर्को रहेको छ SMG टोकन भनेको चाहिँ तपाईँको मेम्बर लोयल्टी प्रोग्राम। अब हामीले चाहिँ SMG टोकन पनि प्राप्त गर्छौँ। यो SMG टोकन भनेको क्रिप्टो करेन्सी जुन अघि भनेको छु हेर्नुहोस्। क्रिप्टो करेन्सी भनेको बिटकोइन जस्तै हो यो। बिटकोइन पनि एउटा टोकन हो, SMG पनि हाम्रो एउटा टोकन हो, तर यो क्रिप्टोमा गनिन्छ, क्रिप्टो करेन्सी, डिजिटल करेन्सी होइन, अदृश्य मुद्रा नेपालीमा भन्नुपर्दाखेरि। अर्को ब्लकचेन बाइनान्स, जो चाहिँ वर्ल्डको टप एउटा होइन अनलाइन एक्सचेन्ज हो, जहाँबाट वर्ल्ड वाइड रूपमा हामीले ट्रान्ज्याक्सन गर्न सकिन्छ, सजिलो छिटो छरितो छ हेर्नुहोस्। इभन 20 मिनटभित्रमा तपाईँ हामीले वर्ल्ड वाइड रूपमा ट्रान्ज्याक्सन गर्न सक्छौँ, तपाईँ हामी आफैले डाइरेक्ट। अब त्यस्तो हामीले त्यो फिजिकल मनी पठाउने एक्सचेन्जहरू पनि यहाँ चाहिँदैन खासै भन्नुपर्दाखेरि होइन, त्यस्तो खालको सिस्टममा हामी अगाडि बढाउँछ यो सोलम्याक्स ग्रुपले। अर्को छ SMG वालेट, जुन वालेट भनेको छ अघि होइन, मैले अघि भनिसकेको छु। यो चाहिँ यो SMG वालेटबाट तपाईँ हामी चाहिँ ई कमर्सको प्लेटफर्महरूतिर पनि आबद्ध हुन सक्छौँ। यो वालेटबाट तपाईँ हामीले होइन ब्याङ्कतिर पनि अर्थात् ई कमर्स सपिङहरू पनि गर्न सक्छौँ। त्यस्तै हामी यहाँ जोडिँदै गर्दाखेरि डाइरेक्ट बोनसहरू हामीले लिन सक्छौँ होइन। हामीले प्रमोट कसैलाई गऱ्यौँ, उहाँहरूले यो प्रोजेक्टलाई मन पराउनु भयो होइन, एजुकेसन लिन चाहनुभयो, लर्निङ एन्ड अर्निङ गर्न चाहनुभयो, जोडिनु भयो भनेदेखि हामीले डाइरेक्ट बोनस पाउँछौँ। त्यसरी म्याचिङ बोनस पाउँछौँ। टिम भए हाम्रो टिम हुन्छ, नेटवर्किङहरू बढ्दै जाँदाखेरि टिम बोनस पाउँछौँ। र ऱ्याङ्क एन्ड रिवार्डहरू यहाँ हेर्नुहोस् है, लिडरसिप बोनसहरू, ऱ्याङ्क एन्ड रिवार्डहरू पनि लाइफ चेन्जिङ नै छ हेर्नुहोस्, पछाडि हेर्दै जान सकिन्छ। भने यस्तो रहेको छ। यति राम्रो इकोसिस्टममा तपाईँ हामीले यहाँबाट फाइदा मात्रै लिन
पाइरहेका हुनेछौँ है त। र अब जुन अघि डाइरेक्ट बोनस यहाँ भनेको थिएँ, डाइरेक्ट बोनस यो हो। हेर्नुहोस्, यदि हामीले होइन यो प्रमोटहरू गर्दै लैजाँदाखेरि हामीबाट कोही व्यक्ति जोडिनुहुन्छ भने उहाँ पनि फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम लिन चाहनुहुन्छ भने हामीले उहाँहरूलाई हामीले मजाले बुझेर यो सोलमाक्सको बारेमा मजाले बुझेर बुझाउनु सकियो भनेदेखि उहाँहरूलाई पनि हुन्छ। र उहाँहरूलाई हुनु भनेको एउटा सोसियल वर्कको काम जस्तो पनि लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, किन त उहाँको पनि एउटा जीवन परिवर्तन भयो नि त, एउटा इन्कम सोर्स उहाँले पनि पाउनु भयो नि त। भने त्यसरी जोडिँदै जाँदाखेरि हामीलाई सेल्स कमिसनको रूपमा हामीलाई 10% बोनस चाहिँ हामीलाई डाइरेक्ट कम्पनीले एउटा भ्यालुको रूपमा दिन्छ। तर त्यो भ्यालुको रूपमा दिए पनि हामीले पैसालाई पैसामा कन्भर्ट गर्न सक्छौँ। त्यस्तो रहेको छ है। हेर्नुहोस्, यसरी मजाले बुझ्नु होला यसलाई। भने अर्को टिम भोल्युम बोनस रहेको छ। टिम भोल्युम बोनस भनेको यसरी हामीले यो अपर्च्युनिटी बाँड्दै जाँदाखेरि, हामीले एउटा सोसल वर्कको काम गर्दै जाँदाखेरि होइन, यो बिजनेस भोल्युम हुन्छ। यो बिजनेस भोल्युमको आधारमा म्याचिङ गरेर विकली बेसिसमा हामीलाई त्यहाँबाट पनि 10% एउटा हाइब्रिड कम्पेन्सेसन प्लान पनि भनिएको छ, त्यो दिन यहाँ पाइन्छ। हेर्नुहोस्, मान्नु यहाँ हेर्नुहोस्, हाम्रो एक टिममा चाहिँ $5,000 बिजनेस भएको छ, अर्को टिममा 10,000 को बिजनेस भएको छ होइन। अब यो विकर साइडको चाहिँ हिसाब गरेर हामीलाई विकली बेसिसमा दिने हो। विकर साइड भनेको 5,000 हो। अब 5,000 म्याचिङ गरेर हामीलाई यहाँ $500 बराबरको तपाईँको बोनस हामीले प्राप्त गर्छौँ। अब यहाँ अर्को 5,000 रहेको छ। हेर्नुहोस् होइन, बाँकी रह्यो नि त। यो 5,000 क्यारी फरवर्ड फर नेक्स्ट विक भनेर भनेको छ। हेर्नुहोस् त। अब यो नेक्स्ट विक क्यारी फरवर्ड भनेको चाहिँ के हो त, तपाईँहरू क्लियर हुनु होला। अब पछि यतापट्टि बिजनेस भयो, यतापट्टि बिजनेस भएन भने पनि यो होइन क्यारी फरवर्ड भएर फेरि गएर हामीले त्यतिखेर पनि यहाँ पनि 5,000, यहाँ पनि 5,000 भयो भने फेरि अर्को 5,000 चाहिँ हामीले यहाँ टिम बिजनेस भोल्युम प्राप्त गर्नेछौँ। हेर्नुहोस्, यति राम्रो सजिलो रूपले होइन फाइदै फाइदा मात्रै दिएको छ यो हाम्रो सोलम्याक्सले हामीलाई। हेर्नुहोस्, भने आउनुहोस्, किन यसलाई डिपली बुझौँ, राम्रो गरौँ होइन। हामी सबैले फाइनेन्सियल फ्रिडम लिउँ भन्न चाहन्छु म चाहिँ, टाइम फ्रिडम लिउँ भन्न चाहन्छु। र अर्को रहेको छ अझै हामीलाई राम्रो बोनस होइन भनेको त यो प्यासिभ इन्कम हामीले कामै नगरिराख्दाखेरि। तर त्यसको लागि चाहिँ क्वालिफिकेसन चाहिँ हाम्रो के हुनु पऱ्यो भनेदेखि हाम्रो प्याकेज चाहिँ स्टार्टर प्याकेज $250 बराबरको प्याकेज हुनु पऱ्यो। र डाइरेक्ट हामीले जोडेको दुईजना जो व्यक्ति हुनुहुन्छ नि, उहाँहरूको पनि $250 बराबरको स्टार्टर प्याकेज हुनु पऱ्यो। तब हामी क्वालिफाइड हुन्छौँ। हेर्नुहोस्, अब क्वालिफाइड भइसक्नु पछाडि हाम्रो त अब यसरी प्रमोट गर्दै जाँदाखेरि धेरै लेभलहरू बढ्दै गएको हुन्छ। उहाँहरूलाई होइन, यसरी लेभल वाइज हाम्रो 4 लेभलसम्म चाहिँ 1%ले बिजनेस भोल्युमको 1% हामीलाई म्याचिङ बोनस दिन्छ। हेर्नुहोस्, अर्को हामीले फेरि प्याकेज बढायौँ। हाम्रो प्याकेज होइन, हाम्रो प्याकेज चाहिँ $500 को एक्जिक्युटिभ बनायौँ भनेदेखि 2%ले 4 लेभलसम्म, त्यस्तै $1,000 को बनायौँ भने 3%ले होइन, 2,500 को बनायौँ भने 4%ले, र 5,000 को बनायौँ भनेदेखि 5%ले। यसरी थप हाम्रो इन्कम जेनेरेट यहाँ भइरहेको हुन्छ। यस्तो अपर्च्युनिटीहरू धेरै थोरै एकदम होइन बिरलै कम्पनीहरूले दिने गर्छन्। तर यो हाम्रो सोलम्याक्स ग्रुपलाई डिपली स्टडी गर्ने हो भनेदेखि यहाँ भनेको यति फाइदा छ कि लाइफ चेन्जिङ गर्न सकिन्छ। हामीले हेर्नुहोस् है त। र यहाँ अब हामीले म यो एउटा अल्बर्ट आइन्स्टाइन जो चाहिँ साइन्टिस्ट हुनुहुन्छ होइन, उहाँले एउटा थ्योरी पत्ता लगाउनु भएको छ, कम्पाउन्डिङ सिस्टम भनेर। कम्पाउन्ड होइन, यो कम्पाउन्ड चाहिँ 8औं आश्चर्य पनि भनिएको छ वर्ल्डमा होइन, विश्वमा चाहिँ एउटा 8औं आश्चर्य अरे। यसलाई जसले बुझ्यो त्यसले चाहिँ यहाँ राम्रो पैसा कमाउँछ अरे, जसले बुझेन उसले चाहिँ तिरी मात्रै राख्छ अरे। यहाँ तिरी मात्रै राख्छ होइन, मान्छेहरूले त यहाँ पत्याउँदैनन् पनि। त कम्पाउन्डिङ सिस्टमलाई बुझ्यो भनेदेखि यहाँ साँच्चै हामीले एकदम राम्रोसँग पैसा कमाउन सकिन्छ। यो कम्पाउन्डिङ सिस्टममा चलेको छ हाम्रो सोलम्याक्स ग्रुप। हेर्नुहोस्, किन त भन्दाखेरि हामीलाई आएको जुन डेली 1% लोयल्टी छ त्यो $25 बराबरको हुँदै गर्दाखेरि रिइन्भेस्ट गर्यो भनेदेखि होइन त्यो कम्पाउन्डिङ भयो। हेर्नुहोस्, अब रिइन्भेस्ट गर्दै गर्दाखेरि हामीले त्यो $25
ले पनि फेरि भोलिपल्टबाट कमाएर 24 आवर पछाडि फेरि कमाएर दिन थाल्छ। हाम्रो इन्भेस्ट पनि बढिरहेको हुन्छ, यता डेली इन्कममा पनि बढिरहेको हुन्छ। इन्भेस्ट बढिरहेको हुन्छ, डेली इन्कम बढिरहेको हुन्छ। इन्भेस्ट जति रिइन्भेस्ट गर्दै जान्छौँ त्यति इन्कम बढ्दै आइरहेको हुन्छ हैन। त्यसरी यो कम्पाउन्डिङ सिस्टम यसरी बुझ्नु होला। यसरी बुझियो भनेदेखि यहाँ सोलम्याक्स ग्रुपले त्यो अपर्च्युनिटी दिएको छ, कम्पाउन्डिङ सिस्टमको अपर्च्युनिटी। त्यसलाई हामीले फलो गऱ्यौँ भनेदेखि यहाँ सबैले राम्रो इन्कम गर्न सकिन्छ। इन्कम मात्रै नभएर सेकेन्ड इन्कम सोर्स बनाएर हामीले हाम्रो लाइफलाई चाहिँ फ्युचरसम्म राम्ररी ड्राइभ गर्न सकिन्छ भन्न चाहन्छु। भने अब हेर्नुहोस्, त्यसरी हामीले कम्पाउन्डिङ गर्दै जाँदाखेरि हामीले एउटा टिम वर्क पनि हो यो हाम्रो है। अपर्च्युनिटी बाँड्दै जाँदाखेरि हाम्रो टिम बिल्ड हुन्छ। टिम बिल्ड भए पछाडि हाम्रो टिम बिजनेसहरू बढ्दै जान्छ। यसरी टोटल बिजनेस भोल्युम 2000 को हुँदै गर्दाखेरि हामी मेम्बर भएर हैन कुनै पनि प्याकेज लिएका छौँ भने हामी मेम्बर भएर अरूलाई अपर्च्युनिटी बाँड्दै जाँदा टिम हुँदै जाँदाखेरि हाम्रो बिजनेस चाहिँ टोटल बिजनेस भोल्युम दुईटा साइडको गरेर 2000 भयो भनेदेखि एक साइडमा 800 को र अर्को साइडमा 1200 को भयो भनेदेखि हामी इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर आइएमपी हुन्छौँ। तर त्यसको लागि बेसिक हाम्रो भनेको $100 को प्याकेज हुनु पर्यो मिनिमम हैन। 2 जना मेम्बर हामीले डाइरेक्ट जोडेको हुनु पर्यो लेफ्ट र राइटमा, त्यतिखेर हामीलाई सर्टिफिकेट मात्रै दिन्छ। भने अब सिनियर म्यानेजर हुनको लागि हाम्रो बिजनेस भोल्युम चाहिँ 8500 को हुनु पर्यो हैन। एक साइडमा 3500 को भने अर्को साइडमा 5000 को गरेर 8500 हुन्छ। त्यस्तै प्याकेज हाम्रो स्टार्टर 250 को हुनु पर्यो हैन। आइएम भनेको इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर नै हो। 2 जना हामीले जुन मेम्बरहरू चाहिँ इन्डिपेन्डेन्ट मार्केटिङ पार्टनर हामीले बनाउनु पर्यो। टिमलाई हामीले सपोर्ट गर्ने हो। यहाँ जति टिमलाई सपोर्ट गर्यो त्यति हामी पनि अगाडि बढ्न सक्छौँ। टिमलाई इन्कम गर्ने बनाउनु हामी अगाडि बढ्नु हो भने त्यसमा कम्पनीले यहाँ हामीलाई रिवार्डहरू पनि दिएको छ। यो रिवार्डहरू पनि तपाईहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी नै हाम्रो क्रमशः यो बिजनेस भोल्युमहरू छ। पुअर लेभल यो PLB भनेको पुअर लेभल बिजनेस भोल्युम छ। यो हाम्रो प्याकेजहरू भयो हैन। र यो हाम्रो टिम क्वालिफाइडहरू भयो भने लेफ्ट र राइटमा यति व्यक्तिहरू हुनुपर्छ। त्यतिखेर हेर्नुहोस्, यहाँ हाम्रो 37, 150, 250 हैन। म्याकबुक, रोलेक्स, यो मर्सिडिज C क्लासको गाडी, मेसेरती, बेन्टली, रोल्स रोय यो भने अनुसार कम्पनीले दिइ पनि राखेको छ। हेर्नुहोस्, अहिले भन्नु पर्दाखेरि हाम्रो नेपालबाट टप 2 जना एचिभरहरू हुनुहुन्छ मर्सिडिज C क्लासको गाडी। उहाँहरूको इन्कम भनेको विकली $25,000 सम्म इन्कमको साथसाथमा उहाँहरूले रिवार्ड पनि पाइराख्नु भएको छ। भने यो मेसेरती गाडी पाकिस्तान नेसनल हुनुहुन्छ, उहाँले प्राप्त गरिसक्नु भएको छ। अब चाहिँ उहाँहरूले नै यो प्राप्त गर्नुहुन्छ, किन त उहाँहरूसँग ठुलो मास छ, ठुलो टिम छ। त्यही भएर हामीले यो अपर्च्युनिटी अरूलाई बाँड्नु नै एकदम राम्रो हो। हामी अगाडि बढ्न चाहन्छौँ भने असल काम गरौँ, राम्रो अपर्च्युनिटीलाई अरूलाई पनि बाँडौँ हैन। सेल्फिस नहौँ। यो अपर्च्युनिटी बाँड्नु भनेको त उहाँहरूको लागि पनि राम्रो, हामी सबैको लागि राम्रो। र सक्सेस हुनु छ भनेदेखि हामी यसरी टिम वर्कबाट नै सक्सेस हुन सक्छौँ। एक्लै व्यक्ति मात्रै हामी गाह्रो हुन्छ होला। तपाईँहरूले देख्नु भएको होला हैन। कतिपय सफल व्यक्तिहरू एक्लै देख्नु भएको होला, तर उहाँहरूको पछाडि हैन हामीले नदेख्ने तरिकाले कतिपय त्यहाँ भनेको एउटा युनिटी नै छ। हेर्नुहोस्, एउटा उहाँहरूको पछाडि मास छ। त्यो मासले नै उहाँहरूलाई सक्सेस बनाउनु भएको। ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, स्टडी गर्नुपर्ने हुन्छ। भने हाम्रो स्लाइड यो सकिएको छ। यो प्रेजेन्टेसनको रूपमा पनि म तपाईँहरूलाई यो भिडियो लिएर आएको छु। यति यो मैले आफ्नो ओन रूपले यो बुझ्ने तरिकाले बुझौँ भनेर मैले यो बनाएको छु। अहिले हामीले समयलाई यसरी युट्युबमा खर्च गरिरहेको छ भने यो हेर्नुहोस्, यो युट्युबमा यस्तो भिडियोहरू हेर्नुहोस् जसले हामीलाई फाइदा गरोस् हैन। त्यो भन्न चाहन्छु। हेर्नुहोस्, यसरी हामीले जति यसरी हैन फाइदा हुने खालको भिडियोहरू हेर्छौँ त्यति हामी फाइदामै जान्छौँ। तर नराम्रो हेर्न थाल्यो भने हामी नराम्रै हुँदै जान्छौँ हैन। हामी अलिकति हाम्रो पोटेन्सियल म्याक्सिमाइज गर्ने खालको भिडियोहरू हेर्छौँ भने हामी दिनदिनै थाहै नपाए हाम्रो पोटेन्सियल म्याक्सिमाइज हुँदै जानेछ। हाम्रो पोटेन्सियल म्याक्सिमाइज हुँदै जानु भनेको हामी सफल हुँदै जानु हो भन्न चाहन्छु। र म धेरै भन्न चाहिनँ, अब समयलाई यहीँ छुट्याउन चाहे। धेरै धेरै धन्यवाद हजुरहरूले सुनिदिनु भएकोमा है त।